युट्युब भिडियोहरूमा चाहिँ भ्युज ल्याउने पाँच खतरनाक तरिकाहरू हो साथीहरू, तपाईँले सही सुन्नुभयो। हेलो एभ्री वान, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँहरूले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। म तपाईँको प्यारासेथी सामुएल फेरि पनि एउटा नयाँ टपिकको साथ, जोस जाँगरको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँलाई चाहिँ हामीले वास्तवमा एउटा राम्रो युट्युब च्यानल खोलिसकेपछि आफ्नो आफूले सिकेको कुराहरू हामीले युट्युब च्यानलमा सिकाउँछौँ अथवा भ्लगिङको कुराहरू हामीले गर्छौँ, फुड रेसिपी कुराहरू अनि गीत गाउने कुराहरू, धेरै क्याटेगोरीको कुराहरू हामीले चाहिँ भिडियोहरू बनाएर युट्युब च्यानलमा हालिसकेपछि हामी कतिजना चाहिँ एक वर्ष दुई वर्ष युट्युब च्यानलमा हामीले काम गरिसकेको हुन्छ युट्युब प्लेटफर्ममा, तर हामी सबैको धोको भने चाहिँ एउटै मात्रामा हुन्छ कि युट्युब च्यानल मोनिटाइज गर्ने, पैसा कमाउने। तर पनि हामीले कति धेरैजनाले चाहिँ युट्युब च्यानल मोनिटाइज गर्नु सकिरहेको हुँदैन अथवा हाम्रो च्यानलमा चाहिँ भ्युजहरू भने आइरहेको हुँदैन। 20 views, 10 views धेरैमा भयो, हामीले सेयर गरेर साथीहरूले मेसेन्जरमा 200-300 views भन्दा माथि बढिरहेको हुँदैन होइन, अनि हाम्रो च्यानलमा अनि सब्सक्राइबरहरू पनि ग्रो भइरहेको हुँदैन। अरूलाई जबरजस्ती सब्सक्राइब गराउनुपर्छ अरूको मलमा आफूले सर्च गरेर। तर आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ पाँचवटा यस्तो ट्रिक लिएर आएको छु, यदि यो ट्रिकहरूले तपाईँले चाहिँ फलो गर्नुभयो भने, यो ट्रिकहरू तपाईँले एप्लाई गर्नुभयो भने आफ्नो च्यानलमा तपाईँको च्यानलमा चाहिँ भ्युज एकदमै राम्रो आउनेछ बिस्तारै होइन, अनि तपाईँको युट्युब च्यानलमा चाहिँ एकदमै राम्रो सब्सक्राइबरहरू पनि ग्रो हुनेछ। हजुरहरूलाई जानकारी दिन गएको छु, भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै यस्तै युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरी, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै म तपाईँहरूले जानकारीमूलक भिडियोहरू ल्याइराख्नेछु। अब तपाईँहरूले भन्नुहोला, मेरो च्यानल हेरेर त तिम्रो आफ्नै भाइ भ्युज आइरहेको छैन युट्युब च्यानलमा, यो मैले टेक च्यानल नयाँ तरिकाले सुरु गर्दैछु, यो मेरो नयाँ टेक च्यानल हो, अनि मेरो अर्को दुईवटा युट्युब च्यानलहरू पनि छ, सामेल टिप्स र सामेल लिम्बु, जसमा लगभग होइन 76,000 भन्दा बढी सब्सक्राइबर भइसकेको छ ठुलो च्यानलमा, 76K, अर्को सानो च्यानलमा चाहिँ 60K सब्सक्राइबर कटिसकेको छ साथी। अनि अहिले मैले दुईवटा च्यानलबाट चाहिँ एकदम राम्रो इन्कम पनि गरिरहेको छु, महिनामा राम्रोसँग फ्यामिलीलाई पनि मैले फ्यामिलीलाई सघाइरहेको छु, र मैले युट्युबमा इन्कम गरेको लगभग एक वर्ष पनि भइसकेको छ, र मेरो अब टार्गेट भने चाहिँ सिल्भर प्ले बटन पाउने टार्गेट छ। र अब मैले पनि दुईवटा च्यानल ग्रो गरेँ जस्तै तपाईँले पनि म च्यानल ग्रो गर्ने पाँचवटा टिप्सहरू दिन गइरहेको छु। पहिलो नम्बरमा टिप्स रहेको छ थम्बनेल। तपाईँले जब वाइटी स्टुडियोमा भिडियो अपलोड गर्ने बेलामा थम्बनेल हाल्नुहुन्छ होइन, त्यहाँनिर लगातार आउँछ, पहिला सुरु थम्बनेल आउँछ, दोस्रो सुरु टाइटल आउँछ, तेस्रो सुरु डिस्क्रिप्सन आउँछ, अनि चौथो सुरु ट्याग आउँछ, पाँचौँ चाहिँ मैले राखेको छु तपाईँहरूको माझमा रेगुलरिटी अथवा प्यासनको साथ धैर्यताको साथ भिडियो अपलोड गर्नु। यो सबै कुरालाई म डिस्क्राइब गर्ने गरेको छु। पहिलो नम्बरमा रहेको छु थम्बनेल। यदि तपाईँहरू थम्बनेल चाहिँ एकदमै भिडियो बनाउनु 1 घन्टा लाग्छ भने तपाईँले थम्बनेल बनाउनु चाहिँ तपाईँले 2 घन्टा लाउनु पर्ने हुन्छ, अथवा भिडियो बनाउनु तपाईँले 1 घन्टा लाग्छ भने थम्बनेल बनाउनु तपाईँलाई मक्सिमम पनि आधी घन्टा 1 घन्टा चाहिँ तपाईँले लाउनु पर्ने हुन्छ थम्बनेल बनाउनु, अनि मात्रै तपाईँको युट्युब भिडियोहरूमा भ्युज आउँछ। यसरी टाइम लाउनु भन्नेको मतलब चाहिँ तपाईँले आफ्नो युट्युबको थम्बनेलहरू भने चाहिँ एकदमै राम्रो एट्र्याक्टिभ बनाउनु पर्ने हुन्छ, थिचौँ थिचौँ जस्तो होइन, कसैले यसरी ब्राउज फिचरमा तपाईँको भिडियो भेटायो भने पनि टच गरिहालौँ जस्तो लाग्नुपर्ने त्यस्तो खालको बनाउनु पर्ने हुन्छ, इन्ट्रेस्टिङ तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ, अलिकति कौतुहलता जगाउने खालको थम्बनेल चाहिँ बनाउनु पर्ने हुन्छ। थम्बनेल भनेको तपाईँले चाहिँ युट्युब च्यानल अथवा युट्युब भिडियोहरू हेर्दै जाँदाखेरि जति पनि त्यो देख्नुहुन्छ सबै त्यो थम्बनेल हो। पहिलाको जमानामा हो भने चाहिँ हामी फिल्म हेर्नको निम्ति होइन फिल्मको पोस्टकार्ड बाहिर टाँसिएको हुन्थ्यो, त्यो पोस्टकार्ड हेरेर चाहिँ यो चाहिँ खतरा फिल्म रहेछ भनेर चाहिँ हामी त्यो भन्ठानेर चाहिँ टिकट काटेर हामीले फिल्म हेर्न जान्थ्यौँ पहिलाको जमानामा हो भने। अहिले भने युट्युब च्यानल अलिकति एकदमै फैलिएको छ युट्युब च्यानलहरू होइन, यसै कारणले गर्दाखेरि हामीले थम्बनेल भने एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। थम्बनेलको लागि तपाईँले काइन मास्टरबाट पनि थम्बनेल बनाउनु सक्नुहुनेछ, पिक्सल ल्याबबाट पनि थम्बनेल बनाउनु सक्नुहुन्छ, पिक्सआर्टबाट पनि थम्बनेल बनाउनु सक्नुहुन्छ, ल्यापटपमा हो भने फोटोसप धेरै सफ्टवेयरहरू छ। र दोस्रो नम्बरमा रहेको छ तपाईँले मैले लेखेको छु टाइटल। टाइटल भने चाहिँ तपाईँले नेपालीमा नलेख्नु होला, नेपालीमा पछाडि अलिकति गरेर लेख्नु होला, अब तपाईँ भ्लगिङहरू छ भने नेपालीमा लेख्दा पनि हुन्छ होइन, तर टाइटल भनेको चाहिँ इङ्ग्लिसबाट लेख्दा राम्रो हुन्छ। टाइटल भनेको चाहिँ तपाईँको भिडियो के को बारेमा छ, अब जस्तै हाउ टु ग्रो युट्युब च्यानल, युट्युब च्यानल कसरी ग्रो गर्ने भन्ने कुरा छ भने तपाईँले हाउ टु ग्रो युट्युब च्यानल (2022) यसरी लेख्नु पर्नुहुन्छ, हाउ टु लगाएर होइन टाइटलमा, अनि अथवा माई फर्स्ट ब्लग छ भने अनि माई फर्स्ट ब्लग भनेर राख्नुपर्ने हुन्छ। के सर्च भइरहेको छ अहिले सर्च इन्जिन अप्टिमाइजेसन एसईओमा के सर्च भइरहेको छ, त्यो प्रकारको तपाईँले टाइटलहरू चाहिँ लाउनु पर्ने हुन्छ, सर्चेबल टाइटलहरू होइन। तपाईँलाई मैले पछि एसईओ गर्ने अर्को छुट्टै म भिडियो लिएर आउँछु, एसईओ गऱ्यौँ भने चाहिँ हाम्रो भिडियोमा राम्रो भाइरल हुन्छ, त्यही भएर च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला। र तेस्रो नम्बरमा तपाईँको माझ मैले राखेको छु डिस्क्रिप्सन। डिस्क्रिप्सनमा तपाईँहरूले चाहिँ एकदमै योर क्वेरिज भनेर लेख्नुपर्ने हुन्छ अनि होइन अनि ह्यासट्याग्स भनेर लेख्नुपर्ने हुन्छ, दुईवटा योर क्वेरिजमा चाहिँ
मान्छेले तपाईको भिडियो कसरी सर्च गर्छन् त त्यो अनुसार चाहिँ तपाईले यो योर क्वेरीज भनेर 1 2 10 20 वटा तपाईले ट्याग गरेर राख्नु पर्ने हुन्छ डिस्क्रिप्सनमा पनि तपाईले डिस्क्रिप्सन बक्समा पनि हैन अनि जस्तै हाउ टु भाइरल टिकटक भिडियो भयो भने हाउ टु भाइरल टिकटक भिडियो 1 नम्बरमा 2 नम्बरमा हाउ टु भाइरल टिकटक भिडियो इन नेपाल हाउ टु भाइरल टिकटक भिडियो 2022 हैन हाउ टु ग्रो टिकटक हाउ टु गेन हैन हाउ टु गेन भ्यूज इन टिकटक भिडियोस हाउ टु इन्क्रीज भ्यूज इन टिकटक यसरी तपाईले चाहिँ ट्यागहरु मजासँगले चाहिँ डिस्क्रिप्सन बक्समा राख्नु पर्ने हुन्छ र ती ट्यागहरुलाई चाहिँ तपाईले ह्याशट्याग पनि बनाउनु पर्ने हुन्छ ह्याशट्याग्स भनेर लेखेर चाहिँ त्यहाँ नेर चाहिँ दुई तीन वटा ह्याशट्याग पनि लाउनु पर्ने हुन्छ ह्याशट्याग भनेको चाहिँ ह्याश लेख्नु पर्ने हुन्छ र स्पेस पनि हुनु हुँदैन त्यो ह्याशट्यागमा चाहिँ हाउ टु ग्रो टिकटक भिडियोस टिकटक हैन यसरी लेख्नु पर्ने हुन्छ मैले एक्जामपलको लागि मात्र तपाईलाई भनेको हो र अर्को रहेको छ ट्याग्स यो भनेको चाहिँ सबैभन्दा ठूलो रोल हो ट्याग्स भनेको चाहिँ के हो भन्दाखेरि मान्छेहरुले के सर्च गर्छन् त त्यो सर्च गर्दै तपाईको भिडियो पनि त्यो मार्क्सतिर आउनु पर्ने हुन्छ अथवा काहीँनकै तपाईको भिडियो देख्नु पर्ने हुन्छ देखिनु पर्ने हुन्छ अनि मात्र तपाईको भिडियो र्याङ्कमा जान्छ अनि तपाईको भिडियोमा लाइफ टाइम भ्यूज आउने गर्छ यसैकारणले गर्दाखेरि तपाईले आफ्नो युट्युब भिडियोको लागि चाहिँ ट्याग भने एकदमै राम्रो सजेबल खालको ट्यागहरु हाल्नु पर्ने हुन्छ हैन तपाईले ट्याग यसको बारेमा छुट्टै भिडियो बनाउने छु ट्याग कसरी सर्च गर्ने र्याङ्किङ गरिरहेको ट्याग कति नम्बरमा ट्याग र्याङ्क गरेको छ यो पनि मलाई थाहा छ मैले मेरो भिडियोहरुमा मैले अप्लाई गर्दै आइरहेको छु म तपाईलाई सिकाउने छु ट्याग भनेको चाहिँ जस्तै तपाईले चाहिँ कुनै पनि ब्लगको कुराहरु हाल्नु भयो भने चाहिँ ब्लगिङ अन काठमाडौँ यसरी ब्लग नेपाली फुड मुकबाङ यसरी चाहिँ विभिन्न ब्लग के भन्छ ट्यागहरु चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ जुन ट्यागले चाहिँ तपाईको भिडियोलाई र्याङ्क गराउँदछ र अर्को 5 नम्बरमा रहेको छ रेगुलारिटी अथवा चाहिँ प्यासन साथ धैर्यता साथ भिडियो अपलोड गर्नु यदि तपाईहरु युट्युबमा नयाँ हुनुहुन्छ अथवा 6 महिना 5 महिना काम गर्नु भएको छ भने तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भने छोडिहाल्नु हुँदैन युट्युब च्यानल हैन ए मैले सकिन भनेर तपाईको 4000 घण्टाको वाच टाइम पुर्याउन गाह्रो हुन्छ त्यही पनि तपाईले रेगुलरिटीको साथ हैन रेगुलर रूपमा काम गर्नुपर्ने हुन्छ युट्युब च्यानलमा साथै यी मैले भनेको ट्रिक्सहरु चाहिँ तपाईले फलो गर्नुपर्ने हुन्छ रेगुलर साथ धैर्यताको साथ तपाईले भिडियोहरु अपलोड गर्नुपर्ने हुन्छ मैले धैर्यताको साथ भिडियो अपलोड गरेर मेरो दुईटा च्यानल एकदमै ग्रो भएको छ र यो च्यानल पनि म विस्तारै ग्रो गराउँदै छु तपाईहरुलाई इम्पोर्टेन्ट भिडियोहरु दिएर साथै आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्दिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्दिनु होला म आगामी दिनमा यस्तै काम लाग्ने भिडियो लिएर राख्नेछु धन्यवाद दिदा पाउ जय नेपाल